Hey guys, welcome back. It's me Jeeten and you guys are watching your own YouTube channel. One more time guys, आज फेरि पनि तपाईको सामु म उपस्थित भइसकेको छु गाइस न्यू इन्ट्रेस्टिङ भिडियो लिएर। आजको यो भिडियो 100% इन्ट्रेस्टिङ हुनवाला छ किनभने गाइस आजको यो भिडियोमा चाहिँ हैन म तपाईलाई चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा देखाउन गइरहेको छु। त्यो इन्ट्रेस्टिङ कुरा देखाउनु भन्दा पहिला चाहिँ म तपाईँ सम्पूर्ण मेरा भ्युअर्सहरुलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने चाहिँ यदि तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन नि गाइस प्लिज अहिले सब्स्क्राइब गर्नु हैन पछि फेरि हैन मेरो नोटिफिकेसन आएन भनेर भन्नु होला हैन सब्स्क्राइब गरेर बेल आइकन पनि प्लिज गाइस क्लिक गरिदिनु ताकि मैले भिडियो अपलोड गर्नुबित्तिकै फर्स्ट नोटिफिकेसन तपाईलाई आउन सक्छ गाइस अनि तपाईले मेरो यो भिडियो फर्स्ट आवरमै हेर्न पाउनुहुनेछ गाइस सो अहिले सब्स्क्राइब गरिहाल्नु हैन मैले यो सब्स्क्राइबको फन्डा किन भनेको हो भन्दाखेरि चाहिँ नि कतिपय मेरो साथीहरुले चाहिँ के भन्नुहुन्छ भने तपाईले भिडियो अपलोड गर्नुहुन्छ हामीलाई थाहा हुँदैन भन्नुहुन्छ हैन सो मैले त्यसैले चाहिँ बारम्बार सब्स्क्राइब गरिदिनु हैन अनि बेल आइकनलाई पनि प्लिज क्लिक गरिदिनु भन्नुको मतलब चाहिँ त्यही मात्रै हो गाइस हैन मलाई यो हैन कि सब्स्क्राइब बढाउनु सब्स्क्राइब गेन गर्नु छ मात्र हैन मलाई कतिपय साथीहरुले चाहिँ मलाई इनबक्समा मेसेजहरु गर्नुहुन्छ हैन मेसेजहरु गर्नुहुन्छ उहाँले चाहिँ के भन्नुहुन्छ नि खोइ तपाईले त भिडियो अपलोड गर्नु भएन हामीलाई त खोइ त नोटिफिकेसन आएको छैन यताउति भन्नुहुन्छ हैन सो नोटिफिकेसन आउनुको लागि तपाईले पक्कै पनि सब्स्क्राइब गरेर बेल आइकन पनि क्लिक गर्नुपर्ने हुन्छ गाइस सो यदि तपाईले अहिले बेल आइकन क्लिक गर्नुभएको छैन या मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज अहिले गरिहाल्नुस् न हैन सो गाइस आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ हैन बन्जी जम्प हैन बन्जी जम्प भन्नबित्तिकै तपाईको मनमा चाहिँ ढुक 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 पक्कै पनि भइ नै होला अभियसली हैन किनभने बन्जी जम्प हेर्दा मात्रै हैन हामीलाई कस्तो उत्सुकता भएर आउँछ कस्तो इन्ट्रेस्टिङ कस्तो हैन थ्रिल पारेको त्यो एडभेन्चरस जस्तो फिलिङ आउँछ नि हैन सो गर्दाखेरि आखिर कस्तो भयो होला त हैन गर्दा हामीले त्यो गर्दाखेरि चाहिँ अब कस्तो चाहिँ हुन्छ होला हैन पक्कै पनि त्यो एक प्रकारको एनर्जी हैन एक प्रकारको फिल चाहिँ हाम्रो मनमा चाहिँ आउँछ पक्कै पनि हैन सो गाइस यसै क्रममा चाहिँ आजको बन्जी जम्प चाहिँ मैले तपाईलाई कुन स्टारको मैले देखाउन गइरहेको छु भन्ने कुरा चाहिँ अब म यहाँ रिभिल गर्न गइरहेको छु सो गाइस हालसालै हैन हाम्रो आकाशश्रेष्ठ र पोojasharmaजीले पनि बन्जी जम्प गर्नुभएको रहेछ हैन सो त्यसै क्रममा चाहिँ मैले सानो क्लिप भेटाएको थिएँ हैन आकाशश्रेष्ठ र पोojasharmaजीले चाहिँ बन्जी जम्प गर्नुभएको हैन सो त्यो फाइनल क्लिप चाहिँ म तपाईलाई आज देखाउन चाहन्छु मेरो यो YouTube च्यानलमा सो गाइस प्लिज आर यु रेडी लेट्स गो रेडी हुँदै गरेको अवस्था होला पक्कै पनि हैन बन्जी जम्प गर्नको लागि आकाशश्रेष्ठ पोojasharma एन्ड टिम जोली जोली डान्स यो चाहिँ जोली डान्स भन्नुपर्छ यसलाई ह्याप्पी मुडको जोली डान्स है छिटो छिटो आऊ भन्दै हो हैन Hello, namaste. This is me, poojasharma. This is aakashshrestha. Oh, nami.